त्यही चिया खाएर चाहिँ भोट लाउनु जाने रहेछ नि आज साथ। सेयर सब्सक्राइब गर्नुलाई। मेरो छोरी चाहिँ हो बिहानदेखिको डुलेको होला, चुलामा बनाउनु भन्दै थिएँ तर अब ढिलो भइसक्यो। नमस्ते जयमसी, स्वागत छ तपाईँलाई फेरि पनि मेरो न्यू भ्लगमा है। सो आज चाहिँ हामी दार्जिलिङबाट चाहिँ तल आइसकेको छौँ, किनभने तपाईँलाई पनि थाहा नै छ भोलि चाहिँ भोट हो। सो त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ दार्जिलिङमा बस्छौँ, अन्त चाहिँ हामी चाहिँ अहिले चाहिँ लिङ्गे आएको छौँ, लिङ्गे कमान। कतिजनाले चिन्नु हुँदैन होला, माधेबे मुनि चुङथुङको छेउ। सो इफ तपाईँहरूलाई मेरो च्यानललाई माया गर्नुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोलाई। सो भिडियो कन्टिन्यू हेर्नु होला। मजाले पो भन्यो। अहिले चाहिँ साथीहरू हामी चाहिँ घर आइसकेको छौँ, म चाहिँ खाना बनाउँदैछु है। खानामा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले माथिबाट माछा लिएर आएको थियौँ, म माछा पकाउँदैछु, ग्यासमै बनाउँदैछु, चुलामा बनाउनु भन्दै थिएँ तर अब ढिलो भइसकेको छ, 8 बजिसकेको छ हो, त्यही भएर चाहिँ छिटोको लागि चाहिँ ग्यासमै बनाएको, नभए त चुलामा पकाएको त कस्तो मिठो हुन्छ हो। चुलामा पकाउँ भन्दै थिएँ तर सिस भएन, त्यही कारण ग्यासमै बने। यहाँ चाहिँ छ माछा छ यहाँनिर हो, यहाँ चाहिँ छ माछाको मसला पाक्दैछ। यत्रो सानो छ तर यसले ब्याउनु आँटेको छ साथीहरू, तपाईँहरू पत्ताउनुहुन्छ विश्वास गर्नुहुन्छ होइन न। मैले यो चाहिँ मैले बाटोमा भेटेको कुकुर हो नि त कि, अन्त सानोमा लिएर आएको, अहिले यहाँनिर छोडिदिइरहेको थिएँ ब्याउने। सानो आइज सानो बाबा ठुलो बाबा। साथीहरू मैले चाहिँ माछा पनि यहाँनिर हालिसकेको छु हेर्नु, म चाहिँ सो अब चाहिँ मैले खाना बनाउँदैछु हो। माथि चाहिँ गीत गाउँदै रहेछ, गीतहरू बजिरहेको रहेछ, गाउँमा चाहिँ एकदमै हल्ला खल्ला बेसी भइरहेको रहेछ। म कान्छी काकी चाहिँ यहाँ हुनुहुन्छ हो, जेठानी दिदी दिदिया माई जेठो उयो भिडियो गरेको यहाँ चाहिँ खाना पाक्दैछ, यहाँनिर चाहिँ भन्दाखेरि चाहिँ नि चिकन छ हो, के गरेको हाम्रो कान्छी काकीहरूमा चाहिँ चिकन पाक्दै रहेछ, यो चाहिँ के हो? सोलाइस चाहिँ हामी उठेर चाहिँ सिधै चिया खाएर चाहिँ भोट लाउनु जाने रहेछौँ, आज 7:30 हुनु आँटेको छ, रस खाएर चाहिँ जाँदैछु भोट लाउनु, खानाहरू केही पनि खाएको छैनौँ, सो उठ्नु बित्तिकै हामी जाँदैछौँ। सो गाइसहरू हामी चाहिँ भोट लाएर आइसक्यौँ किन भोटको चाहिँ। सो गाइस म चाहिँ लुगा फेरेर खाइसकेको छु, अन्त अब चाहिँ घरको चाहिँ हालत हेरौँ न, बिहान चिया मात्रै खाएर गएको नि त, हामी चाहिँ खाजा पनि खाएको छैनौँ हो, अब चाहिँ खान्छौँ, अहिले बजेको 7:30 हो, हेर्दै गर्नु होला है। यहाँनिर मेरो बेबीले चाहिँ यहाँ ब्रेड बनाउँदैछ, ब्रेड तताउँदैछ, छान बेबीले मेरो छान चाहिँ चक्लेट के हो यो ब्रेड ब्रेड
हामीले चाहिँ खाइसक्यौँ, मेरो चाहिँ भर्खर आएको डुलेर। सो साथीहरू, मैले चाहिँ के भयो मेरो नाकमा भाँडा धुएको कालै लागेछ। काम चाहिँ सबै सके, आफू चाहिँ पकाउनु पर्यो। भाले भाँसेको भाँसेको छ गरमले गर्दा होला। यहाँनिर सानो सुनेको पनि सबै गरिसके हो। हेर्दै गर्नु होला। बाबाले चाहिँ सुँगुरको मासु लिएर आउनुभएछ। सुँगुरको मासु चाहिँ म पक्को छु अब, हो हेर्दै गर्नु होला। यो छ सुँगुरको मासु हो। यो भाले चाहिँ बासेको बासेको छु, हेर न। मुनु जानु जानु बाबा, जिते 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 जानु जानु। अनि तिमी बेबी छौ, बेबी जन्माउनु आँटेको छौ तिमीले। तिमी बेबी छौ, बेबी नै जन्माउनु आँटेको। अनि मुनु जानु, मेरो छोरी चाहिँ ऊ बिहानदेखिको डुलेको हाँस्थ्यो। कसले पठाएको बाइसे बजे कसले बाबाले पठाएको? मैले हो सर, बट्टा दिदिनु यो बट्टा खोला त। यिनीहरूले चाहिँ आइसक्रिम लिएछ तलबाट, एक झोला लिएर आएछ। मेन्सी तल गयो भोट लाउनु, दाजुहरू ब्ल्याङ्केट डल्लै है बहिनी डल्लै खाने। नानीहरू चाहिँ आइसक्रिम लिएर आएछ हो। गरम छ, घाम देखिहाल्नु भएन, लुगाहरू सुकाएको। घाम चाहिँ चक्किलो छ। जानु बेबी, हाँ उसलाई देख्छु त, ए भित्र छ यता। सो अहिले चाहिँ म यहाँनिर काकीहरू घरमा छु। दिव्याले चाहिँ यहाँनिर घर सफा गर्दैछ हो। नानीहरू चाहिँ त्यहाँ बसिरहेको छ। अब चाहिँ म खाना स्टार्ट गर्छु। साथीहरू सब्सक्राइब गर्नुहोला मेरो युट्युब च्यानललाई। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। कसको गोरेको खुट्टा लिएर खुवाउनुपर्छ सुप। अन्त चाहिँ मैले यहाँनिर चुल्हाहरू पनि लिपेर भरे पानी तताउनुको लागि ठिक्कै बनाइरहेको छु यहाँनिर हो। भाँडाहरू डल्लै धोएर अनि यहाँनिर पनि डल्लै घर सनाक्सिन पारिसकेको छु। यहाँनिर चाहिँ मेरो हिरो सानोको होइन न, मेरो हिरो देवरहरू चाहिँ बाबा आमा नानीको सानो फोटो छ। यो चाहिँ देवर देवरानी हाम्रो फोटो कहिले गर्नु। मेरो हिरो चाहिँ यहाँनिर लडिरहेको छ, उसलाई चाहिँ एकदमै हरेस लागेर गरम लागेर हो। यहाँनिर चाहिँ बगर चामलको भात पकाएँ, यहाँ चाहिँ अलुवा चामलको बनाएको छु मैले। यो चाहिँ बाबाले खानुहुन्छ, यो चाहिँ हामीहरू खान्छौँ हो। सो रासिनको चामल चाहिँ मिठो हुन्छ नि त, त्यही भएर अर्को चाहिँ यहाँनिर चाहिँ छ। मैले सुँगुरको मासुमा लगाउनुको लागि चाहिँ यो चाहिँ पिसेर हाल्नुपर्छ। यो चाहिँ मजाले काटेर चाहिँ हाल्नुपर्छ, हेर्दै बनाउनु।
हामी चाहिँ कुखुरा छ बिएम घरमा कुखुराले चाहिँ प्याजको बस्दा चाहिँ यति मजाले खाइदिन्छ हेर्नुहोस् ल झारे यस्तो लगेर च्यानु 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 प्याजको खोस्ता त्यसरी खानुपर्छ है मजाले खाइदिन्छ नि यसलाई चाहिँ बेलुका यसको दशा छ बेलुका चाहिँ यसको दशा छ यसलाई चाहिँ हामी बेलुका खानु भन्दैछौँ प्याज खाँदैनौँ निन्सीले फेरि यो लिएर आएछ यहाँ पनि छ चिङ्नाहरू हेर न चिङ्ना पोथी हाम्रो सानो बेबी यता न आइज बहिनी यहाँ चाहिँ काकाहरू घर नै लुगा सुकाएर जानु यिनीहरू कस्तो मजाले खाएको हौ कस्तो मजाले चाहिँ खाइदिन्छ प्याजको खोस्टा खायो भने चाहिँ राम्रो हुन्छ अरे नि त आयो कुखुरा डल्लै खान्छ अरे यत्रो त्यो अमिलो झ्याल हुन्छ नि अमिलो झ्याल हुन्छ नि त्यो त्यस्तो पनि खाँदो रहेछ घाँसहरू हेर है कुखुराले अचानक लाग्छ कति एघार नदिने है यसलाई नुहाइदिएको हेर न हौ डल्ली मैले गरेर भाले बासिकन भत्ति लागिसक्यो बासेको पहिला त ट्याम ट्याम हुन्थ्यो नि भरिको अहिले त कहाँ ट्याम छ हेर जानु पाँच मिनट पनि दुई मिनट हेरेर ल फेरि हेर उहाँहरूको बासो हो त्यहाँ फेरि यो बासो केही लाग्छ नि त्यहाँ कर सो गाइस म चाहिँ ए सुतेको होइन तिन बजीतिर साढे तिनतिर सुतेर चाहिँ भर्खर उठ्दैछु बजीको छ साढे पाँच छ बज्न आँटेको छ हो अब चाहिँ खानापिनाहरू बनाउँछु के गर्नु अब रेस्ट गर्नै पऱ्यो अरू बेला त त्यहाँ हुँदैन त हो ड्युटीको ड्युटी त्यही भएर आजसम्म रेस्ट गरेको फेरि खाना स्टार्ट गर्नुपर्छ हो आज खानामा चाहिँ के छ भनेदेखि चाहिँ पारे कुखुरा छ साथीहरू मैले चाहिँ आज पारे कुखुराको मासु बनाएको छु लोकल कुखुराको हो कुकरमा बनाएँ किनभने पाक्नु टाइम लाग्छ यहाँ चाहिँ छ हाम्रो वाचिपा तिते तिते पनि भन्छ यसलाई सबै त्यो घाँटे साटे सबै हालेर बनाएको हजुरी चाहिँ यहाँनिर बसिरहेको छ म चाहिँ यता खाना बनाउँदैछु
यता हेरिदेऊ न हौ अन्त तिमी यत्रो लाम्ली भएर खानै पारेको कुरा बनाउनु रहेछ खाना पाक्दैछ आटा मुसिरहेको छु बाबासँग रोटी खानु चाहिँ बटिदिएर तपाईँलाई मैले दिउँसो पनि देखाएको थिएँ अहिले चाहिँ म र मेरो हुनेवाला मेरो हिरो चाहिँ यहाँनिर बसिरहेको छौँ हो खाना पाक्दैछ सो खाना पर्खिरहेको छौँ हामीले चाहिँ पाकेर कति बेला खाएर भोलि बिहान फेरि छिटै फर्किनु पर्छ ब्राइटनेस गर्नु पर्यो नि त ब्राइटनेस उसको क्यामेरामा सेल्फी हान्नु अरे जानु बेबीले चाहिँ आमा खाँदैछ हो यसले पिसेको अचार पदेनाको दामी छ दामी छ यहाँ चाहिँ हुनुहुन्छ हाम्रो काम सिता कि डङ्गै अर्को कुरा भन्ने के भन्नु न अर्को कुरा भन्छ अरे फेरि एउटा गीत गाइदिनु त हामी गाउनु सक्दिनँ रोटी पोल्दैछु है यहाँ नातिनीलाई चाहिँ झ्याङझ्याङ भयो भनेर खाँदैछ मेरो नातिनीलाई चाहिँ अहिले झ्याङझ्याङ हुन्छ अरे हो त्यसको ठुलो बाबा बेसी डल्लै खाने अरे अचार भात खाँदैछ बडी खाना पनि खाइसकेको कसले खाँदैछ रिवान्स के बनाउँदैछ किन बिग्रियो यहाँ त आमामा सानो टेप थर्काएको थियो नि त यताको सुन्ने कि उताको सुन्ने कि हो दिव्याकोमा गति पोती बोट लाग्ने